नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगको अपिल। मनोनयनमा चाप पर्न नदिन 2 दिन छुट्याइएको भनाइ। गठबन्धनबीच जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति एकीकृत समाजवादीका अध्यक्ष नेपालको असन्तुष्टि, जिल्लाले उत्साही नबनाएको भनाइ। पछिल्लो समय काठमाडौँ सहित अन्य क्षेत्रको वातावरण स्वास्थ्यवर्धक नरहेको विज्ञहरूको भनाइ। स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेकाले सतर्कता अपनाउन आग्रह। भारतमा कोरोना संक्रमणको दर फेरि बढ्दै 24 घण्टामा 2500मा संक्रमण। चीनको सांघाईमा कोरोनाबाट 12 जनाको मृत्यु। र शहीद स्मारक सी डिभिजन लिगमा मनोहरा र सानेपाको विजय सुरुवात। मनोहराद्वारा वीरगञ्ज र सानेपाद्वारा ओसिस पराजित। अब पुरा समाचार। नेकपा एकीकृत समाजवादीले नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सिट बाँडफाँड नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको पनि स्पष्ट पार्नुभयो। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साही भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको अध्यक्ष नेपालको भनाइ थियो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको टिप्पणी समेत गर्नुभयो। एकपछि अर्को गर्दै ओलीको पार्टीका मानिसहरू धमाधम आफ्नो पार्टीमा प्रवेश गरेको भन्दै अध्यक्ष नेपालले ओलीको कुर्सीको खुट्टा भाँचिएको बताउनुभयो। केपी ओलीको कुर्सीको एउटा टेको भाँचियो, एउटा खुट्टा भाँचियो, यो स्थिति हो। र अर्को खुट्टा पनि बलियो छैन। केही दिन पहिले नै चरमराइसकेका थियो थाहा छ। किशन श्रेष्ठ आउँदाखेरि, किसान श्रेष्ठ, प्रेम आले आउँदाखेरि, यी मन्त्रीहरू आउँदाखेरि नै धर्मराइसकेको थियो। एउटा खुट्टा झन्डै झन्डै भाँचिँदै थियो, उहाँले त फर्लक्कै भाँचिदियो। अर्को पनि। कार्यक्रममा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले स्थानीय तह निर्वाचनका लागि पार्टीले सार्वजनिक गरेको घोषणा पत्रबारे प्रकाश पार्नु भएको थियो। सुविधा सम्पन्न पुस्तकालय हामीले अगाडि सारेका छौँ। फोहोर बन्ने छ, मोहर सफा गाउँ सहर हामीले फोहोरलाई मलमा परिणत गर्ने र त्यसको लागि चाहिने हरेक घरधुरीलाई अलग अलग ढङ्गले फोहोर सङ्कलन गर्ने व्यवस्था गरेर सड्ने खालको फोहोरलाई सामान्य प्रविधिबाट मल बनाउन सकिनेछ र किसानहरूलाई वितरण गरिनेछ। यसै गरी जातीय छुवाछुत मेटाउँ, मानव मर्यादा कायम गरौँ भन्ने नारा अगाडि सारेका छौँ। त्यसका लागि विशेष योजना अगाडि सारेका छौँ। त्यो डिटेल मूल चाहिँ घोषणापत्रमा पढ्नुहुनेछ। त्यस्तै महासचिव डाक्टर गङ्गालाल तुलाधरले एकीकृत समाजवादीको शक्ति देखेर एमाले लगायतका दल डराएको तर्क गर्नुभयो। आज हामीलाई देखेर सातो गइरहेको छ र काँपिरहेको छ एक प्रकारले भन्ने हो भने म नाम लिन चाहन्न, पार्टीका नाम समेत पनि लिन चाहन्न। हाम्रो शक्ति लगभग केपी ओलीको गुटसँग भन्दा 50-50 को हाराहारी हुँदै हामी पार्टी बनेका छौँ। अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको दावी गर्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन पनि आह्वान गर्नुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष तथा नेकपा एमालेका युवा नेता पिताम्बर तिमलसिना एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो। क्यामेरामा जयराज थपलियाका साथ यशोधा चौलागाई, काठमाडौँ। विगतको 5 वर्षको राजनीति सम्झिँदा जनताले निर्माणभन्दा बढी खिचातानीको किस्सा सम्झन्छन्। अर्कातिर राजनीतिक अस्तित्व अवगत गराउन कहिले जनताको ज्यान जाने, विद्रोह त कहिले फेरि निर्वाचन नेपाल कम्युनिस्ट पार्टीको नियति बनेको छ। विगतको 5 वर्ष केन्द्रमा उस्तै रवैया र स्थानीय तहमा प्राय उही अनुहारको चर्चा चलिरहँदा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भने यसलाई राजनीतिक सङ्कट पछिको अवस्था र परम्परागत भन्दा भिन्न निर्वाचन बताउँदै निर्वाचनमा जाने बताएको छ। अहिलेको यो चुनावलाई परम्परागत ढङ्गले हेर्नु हुँदैन।
किन हेर्दैन त्यसका आधार के हुन् भन्दा राष्ट्रिय राजनीतिक स्थिति नयाँ छ, नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवारी नयाँ छ, नेपाली जनताको अपेक्षा यो पार्टीप्रति नयाँ छ। यो विगतमा हामीले चाहिँ अरू चुनावलाई खारेज गरे जस्तो, अरू चुनावलाई बहिष्कार गरे जस्तो स्थिति छैन अहिले। त्यसो भयो भने यो बेलामा यसलाई नयाँ ढङ्गले हेर्नुपर्छ र नयाँ ढङ्गले यसलाई प्रयोग गर्नुपर्छ। 11 दिनसम्म चलेको केन्द्रीय कमिटीमा असहमतिका बुलन्द आवाजसँगै निर्वाचनमा जानु पार्टी नेतृत्वको लागि बाध्यता बनेको छ। केही समय अघि मात्रै सरकारसँग शान्तिपूर्ण सम्झौतामा आएको पार्टीसँग निर्वाचन बहिष्कार गर्ने कुनै कारण छैन। सरकारलाई विद्रोही पार्टीसँग छलफल नगरी गैर जिम्मेवार तरिकाले तोकेको निर्वाचन सार्न आग्रह गरेको दल निर्वाचन आयोगमा दर्ता हुन छुटिसक्दा पनि निर्वाचनमा जाने निर्णय गरेको हो। संसदीय पार्टीहरू अर्थात् यो संसदवादको नेतृत्व गर्ने र सञ्चालकहरू भनेका के हुन् भन्दाखेरि राष्ट्रघाती तत्त्व र जनघाती तत्त्व हुन्, भ्रष्ट तत्त्व र कमिसनखोर तत्त्वहरू हुन् भन्ने कुरा स्थापित भएको छ। त्यो बदल्ने चाहिँ पार्टीको उद्देश्य जो छ, राजनीतिक उद्देश्य जो छ र हामीले एकीकृत जनक्रान्ति जो चलाइराखेका छौँ त्यो जारी नै छ। यसले नसुनेर अगाडि गयो भने मान्नु न, यसको हिसाब किताब पछि गरौँला होइन। तर जनतासँगको कुरा छ यो, हामी यसलाई चाहिँ तपाईँको नि अघि पार्टीको केन्द्रीय नीति छ, त्यो नीति अनुसार हामी यसलाई अगाडि बढाउँछौँ नै। वर्तमान संविधानलाई विदेशी मुद्दाको समष्टि र डमी स्वरूप अनि संसदीय व्यवस्थालाई दलाल पुँजीपतिको संरक्षक व्यवस्था भएको नेपाल कम्युनिस्ट पार्टीले दाबी गर्ने गरेको छ। सेल्टर दिन तयार जनताले स्थानीय निर्वाचनको उपभोग गर्नुपर्ने सुझाव अनुसार निर्वाचनमा होमिएको बताउँदै पार्टी प्रवक्ताले निर्वाचनको उपभोग समेत एकीकृत जनक्रान्तिको एक हिस्सा भएको बताएका छन्। वैज्ञानिक समाजवादी व्यवस्थाका लागि जनमत संग्रह र जनमत संग्रहका लागि प्रगतिशीलहरूको संयुक्त सरकार पार्टीको कार्यदिशा हो। एमसीसी विरोधी राष्ट्रघातका विरुद्ध उभिँदै आएका संसदीय दलका प्रतिनिधिहरूलाई समेत समर्थन गरेर जान सकिने पार्टीले बताएको छ। इमान्दार कार्यकर्ता र जनताको के छ भन्दाखेरि एकपटक यो पार्टीलाई हेर्ने विचार छ, एकपटक यो पार्टीलाई सपोर्ट गर्ने विचार छ। तपाईँहरूले फेरि चाहिँ हिजोको जस्तै लडाइँ भयो र बमै र बन्दुकै हान्ने भयो नि त हामी सकिँदैन भने जनताले भनेको, हामी त गाह्रो हुन्छ। तैपनि जनताले त्यो बेला के भने भन्नुहुन्छ भने सेल्टर त हामी दिन्छौँ भने होइन। यो त हामीले के भनेमा दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने संसदीय व्यवस्था हो नि। संसदीय व्यवस्था अन्तर्गतको स्थानीय निकाय हो, संसदीय व्यवस्था अन्तर्गतको प्रदेश निकाय छ, संसदीय व्यवस्था अन्तर्गतको सङ्घीय केन्द्रीय निकाय छ, यी त्यो अन्तर्गतका निकाय हुन्। हामीले के भन्यौँ भन्दा योबाट यो सम्भव छैन। एकीकृत जनक्रान्तिमा यसलाई पनि हामीले प्रयोग गर्न खोजेको। भिन्दै भेटमा समाजवादी व्यवस्थाका लागि जनमत संग्रह गर्न सकारात्मक कुरा हुने भए पनि निर्णय लिनुपर्ने बेलामा आम राजनैतिक सहमति नजुट्ने भन्दै मुख्य दलहरूले टार्ने दुखेसो उक्त पार्टीसँग छ। सरकारले हस्ताक्षर गरिसकेपछि 33 जना अझै कैदी रहनु र हरेक नेताले मुद्दा बोकेर हिँड्नुपर्ने अवस्थाले सरकार पक्षको विश्वसनीयता घटेको उक्त पार्टीको बुझाइ छ। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। प्रवक्ता प्रकाण्डसँग गरिएको विस्तृत कुराकानी अहिले केही बेरपछि जनता टेलिभिजनमा हेर्न सकिनेछ। गठबन्धनको संस्कारले लैङ्गिक समावेशिताको मुद्दा ओझेलमा पर्नेमा निर्वाचन आयोगले चिन्ता व्यक्त गरेको छ। त्यसका लागि महिलालाई प्राथमिकता दिन आयोगले राजनीतिक दलहरूसँग आग्रह गरेको छ। गठबन्धनको संस्कारले कुनै एक पदमा एउटा र अर्को पदमा अर्को दलहरूले समझदारीमा उम्मेद्वार उठाउने तयारी गरेका छन्। आयोगको पूर्व निर्धारित योजना अनुरूप वैशाख 11 र 12 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ। संविधानको मर्म अनुसार लैङ्गिक समावेशितालाई कायम गर्न राजनीतिक दल सम्बन्धी ऐनले समेत प्रमुख र उपप्रमुख मध्ये एकमा अनिवार्य महिला सहभागिता र अन्य पदमा महिला प्राथमिकतामा जोड दिए पनि गठबन्धनलाई ऐनले नचिन्ने हुँदा कतै यो ओझेलमा पर्ने त होइन भन्ने चिन्ता आयोगले व्यक्त गरेको छ। एउटै मात्रै दिने हो भने महिलाको उम्मेदवारीलाई प्राथमिकता दिनुहोस्, त्यति मात्रै होइन। यदि संविधानको धारा 38 को 4 को कार्यान्वयन प्रभावकारी ढङ्गले गर्ने हो भने वडा अध्यक्ष र अन्य सदस्यमा समेत 1/3 महिलाको उम्मेदवारी दिएर यो निर्वाचनलाई महिला र लैङ्गिक दृष्टिकोणले उनीहरूको प्रतिनिधित्व र सहभागिताका दृष्टिकोणले साँच्चै नै उपलब्धिमूलक निर्वाचन हो भन्ने प्रमाणित गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। स्थानीय तहमा दलका उम्मेद्वारहरू टुङ्गो लागिसकेपछि त्यही दल र स्वतन्त्र व्यक्तिहरूलाई मात्र समेटेर मतपत्र छाप्दा मतदानका लागि सहज हुनेमा आयोगले कार्य गर्नुपर्ने प्रश्न उठिरहेका बेला छपाई र ढुवानी लगायतका प्राविधिक कारणले त्यो सम्भव नभएको र त्यसका लागि यी भोटिङमा जान सरकारले अध्ययन गर्नुपर्ने आयोगको आग्रह छ। हामीले निर्वाचन को मिति तय गरेर निर्वाचन कार्यक्रम स्वीकृत गरिसकेपछि मतपत्र छपाईको अवधि र हामीले ढुवानी गर्नुपर्ने अवधिलाई हेरेर मतपत्रलाई अन्तिम रूप दिन्छौँ। यो वर्ष 77 जिल्लाका 77 किसिमका मतपत्रहरू हुन्छन् र काठमाडौँ उपत्यकाभित्रको भक्तपुर जिल्लाका 4 वटा नगरपालिका र 6 वटा महानगरपालिकाको 17 गते उम्मेदवारीको अन्तिम
नामावली प्रकाशित भइसकेपछि डिजाइन गरेर त्यसलाई प्रिन्ट गरेर पठाउने गरी आयोगले तयारी गरेको छ। यो आजको निर्णय होइन, यो हामीले 1 महिना अगाडि नै गरेको निर्णय हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आह्वान गर्नुभएको छ। उम्मेदवारी मनोनयनमा चाप पर्न नदिन 2 दिन उम्मेदवार मनोनयनका लागि समय दिइएको पनि आयोगले स्पष्ट पारेको छ। यसअनुसार वैशाख 11 र 12 गते तोकिएको समय 10 बजेदेखि 17 बजेभित्र प्रचलित कानुन बमोजिम स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेदवार बन्न योग्यता पुगेका कुनै पनि व्यक्तिले कुनै पनि समयमा सम्बन्धित निर्वाचन अधिकारीको कार्यालयमा तोकिएको बमोजिम प्रक्रिया पूरा गरी उम्मेदवारको मनोनयन दर्ता गर्न सक्ने भएकोले यसबाट उम्मेदवारको मनोनयन दर्ता प्रक्रिया सहज, सरल र शान्तिपूर्ण रूपमा समयमा नै सम्पन्न हुने विश्वास आयोगले लिएको छ। मनोनयन दर्ता गर्न जाँदा झडपको स्थिति नआओस् भन्नका लागि आचार संहिताले मार्गदर्शन गरेको र यदि त्यस्तो अवस्था आएमा आयोगले प्रत्यायोजन गरेको अधिकारको प्रयोग गरी स्थानीय प्रशासनले समय मिलाउने आयोगको दाबी छ। अझै पनि पार्टीका कार्यक्रममा टी सर्ट लगाएका कार्यकर्ता देखिने गरेकोमा आयोगले 17 गते अन्तिम नामावली प्रकाशन पश्चात अनुगमन समिति प्रभावकारी हुने र कारबाहीको दायरामा ल्याउने समेत स्पष्ट पारेको छ। यस्ता घटनालाई टिपोट गर्न आम सञ्चार माध्यमको योगदानलाई समेत आयोगले धन्यवाद ज्ञापन गरेको छ। विकास पौडेल, काठमाडौँ। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गर्नुभएको छ। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरण ऊर्जा नेपालको विकासका लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राख्नु भएको समूहका संयोजक डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। नेपालको समृद्धिको लागि, नेपालको जनजीविकालाई र नेपालको समावेशी विकासका लागि सहयोग पुर्याउने क्रममा दुवै पार्टीका सदस्यहरूको सहयोग रहनेछ। जुनसुकै सरकार भए पनि त्यो सहयोग निरन्तर रूपमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध 75 वर्ष प्रवेश गर्न लागेको अवसरमा अमेरिकी सांसदहरूले नेपाल भ्रमण गर्नुभएको हो। टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरी द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको थियो। जनता समाचारमा छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्। जलवायुजन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। अल्का अस्पतालका जनरल फिजिशियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम परिवर्तनका कारण दम, सुगर र मुटुका रोगीलाई स्वास्थ्यमा असर पर्ने भएकाले सतर्कता अपनाउन अनुरोध गर्नुभयो। हैन, अनि यो मौसम चेन्ज हुँदाखेरि कतिपय डायरियाहरू, झाडा पखालाहरू एकदम कमन छ अहिले। त्यस्तो पेसेन्टलाई बुढाबुढी र बालबालिकाहरूलाई बढी एफेक्टेड देखिएको छ। यो बुढाबुढी भनेको हाम्रो इम्युनिटी कम भएको मान्छेहरू हुन्छ, बच्चा बच्ची भनेको इम्युनिटी डेभलप भएको हुन्छ, प्रेग्नेन्सी अब गर्भवती महिलाहरू भनेको जे होस् कम्पेरिटिभली नर्मल भन्दा इम्युनिटी कम हुन्छ, डबल बर्ड दुईटा ज्यान हुन्छ, त्यही भएर इम्युनिटी कम। यस्तो मान्छेहरूलाई चाहिँ नि अब यो झाडा पखाला, यो मौसम चेन्जले गर्दा धेरै रोगहरू लाग्ने चान्स हुन्छ। डाक्टर पाण्डेले अहिले जलवायु परिवर्तनका कारण मौसम अनुकूल नरहेको भन्दै दीर्घरोगी, बालबालिका, वृद्धहरूले विशेष सावधानी अपनाउनु पर्ने बताउनुभयो। पछिल्लो समय नेपालको काठमाडौँ सहित अन्य शहरी क्षेत्रको वातावरण स्वास्थ्यवर्धक नरहेको विज्ञहरूले बताउँदै आएका छन्।
पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3691 जनाको PCR परीक्षणमा 18 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1256 जनाको एन्टिजेन परीक्षणमा 1 जनामा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन्। हाल देशभर 283 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानम गेब्रेयेसस नेपालको 3 दिने भ्रमण पूरा गरी आज जेनेभातर्फ प्रस्थान गर्नुभएको छ। उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणामा नेपाल भ्रमणमा हुनुहुन्थ्यो। महानिर्देशकका साथ WHO को दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल र WHO का अन्य अधिकारीहरू पनि आजै जेनेभा प्रस्थान गर्नुभएको हो। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र मन्त्री खतिवडासँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्नुभएको थियो। महानिर्देशक नेतृत्वको प्रतिनिधि मण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूले विदाई गर्नुभएको थियो। समाजसेवी, कलाकार एवं साहित्यकार सुश्री भद्रकुमारी घलेद्वारा लिखित 151 पुस्तकको एक साथ विमोचन भएको छ। शनिबार भद्रकुमारी घले सेवा सदन देवीनगर काठमाडौँमा पुस्तकको लोक संस्थाको वार्षिक उत्सव तथा 92 वर्षीया सुश्री घलेद्वारा लिखित 151 वटा पुस्तकको एकैसाथ विमोचन गरिएको हो। यसअघि नै विभिन्न विधाका 141 पुस्तक प्रकाशित गरिसक्नु भएकी लेखिका घले यसपटक कविता, निबन्ध र भजन संग्रह गरी 151 पुस्तक प्रकाशित गर्नुभएको हो। लेखिका घलेले प्रकाशित पुस्तकहरूमा आफ्नो जीवन भोगाई, बुढ्यौलीको अनुभव र वर्तमान समाजलाई समेटिएकाले त्यो नयाँ पुस्ताका लागि सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो। आफै बुढाबुढी अहिले म 92 वर्षकी भएँ, तब मलाई थाहा छ मान्छेको जीवनमा यो बुढेसकाल जस्तो साह्रो गाह्रो गाह्रो जस्तो अरू नहुँदो रहेछ। बस्न पनि गाह्रो, उठ्न पनि गाह्रो, हिँड्न पनि गाह्रो, जे पाए उही खान पनि नहुने, यस्तै गन्थनहरू मैले लेखेका छु। कसको लागि भन्दा तपाईँहरूको लागि। कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भद्रकुमारी घलेको व्यक्तित्वको प्रशंसा गर्दै 92 वर्षको वृद्ध उमेरमा एक साथ 151 वटा पुस्तक प्रकाशन गर्नु असामान्य र अतुलनीय कुरा भएको बताउनुभयो। उहाँले कलाकारिता र समाजसेवामा घलेको उल्लेखनीय योगदान रहेको र त्यसप्रति नेपाली समाज कृतज्ञ हुनुपर्ने बताउनुभयो। समय चाहिन्छ, किताब लेख्न सानो कुरो होइन। उहाँ कवितामा पनि हुनुहुन्छ, धार्मिक कुरामा पनि हुनुहुन्छ, सामाजिक कुरामा पनि हुनुहुन्छ। अहिले वृद्ध अवस्थामा भएको अनुभव पनि पोखिरहनु भएको छ र अहिले 92 वर्ष उहाँले सबै समाजको लागि दिनुभयो। यो नेपाली समाजले त उहाँसँग कृतज्ञ हुन जरुरी छ। कार्यक्रममा सेवा सदनले गोधुली साहित्य प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका कलाकार एवं पत्रकार प्रकाश समीरलाई 1 लाख रुपैयाँ नगद सहित अभिनन्दन गरेको थियो। पूर्व न्यायाधीश कुलबहादुर श्रेष्ठद्वारा लिखित जीवन र न्याय पुस्तकको विमोचन भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच पूर्व न्यायाधीश श्रेष्ठद्वारा लिखित पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझीले पुस्तकबाट त्यसबेलाको भूगोल, सामाजिक अवस्था, न्याय र कानुनी व्यवस्थाका बारेमा थाहा पाउन सकिने बताउनुभयो। त्यस्तै पुस्तकका बारेमा चर्चा गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पुस्तकमा नयाँ र रोमाञ्चक विषय मात्र नभई त्यो बेलाको न्यायाधीशको सङ्घर्ष र आदर्श जीवन सङ्घर्ष पनि समेटिएको बताउनुभयो। सामाजिक परिवेश, त्यसपछि हामीहरूको न्याय र कानुनको व्यवस्था र प्रशासनिक निकायहरू कस्ता थिए, ती अधिकारीहरू कस्ता थिए, स्पष्ट छर्लङ्ग रूपबाट थाहा पाउन सकिन्छ। आलोचना गर्नुपर्ने, यो लेख्नु भएन त्यो भन्ने ठाउँै छैन। एउटा इतिहास छ, एउटा इतिहास हामी पढ्न पाउँछौँ जसमा एउटा कस्तो भने प्याथेटिक पनि छ, हँसाउने कुराहरू पनि त्यहाँ छ र एउटा चाहिँ के छ भने एउटा
आदर्श व्यक्तिले कसरी चाहिँ समाज परिवारलाई उठाएर हिँड्छ त्यो समग्र रूपमा के अरे त्यो त्यसमा देखिन्छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पुस्तकमा न्यायको असमानता कसरी तोड्ने भन्ने कुरा पनि उठाइएको बताउनुभयो। भएको उपाय के हो भने यो देशको गरिबी र असक्षमताको पृष्ठभूमिमा सायद फैसला गर्ने होइन, यसमा समाजलाई मेलमिलापको माध्यमबाट नै विवाद समाधान गरिदिनुपर्छ भन्ने उहाँको दृष्टिकोण हो। र मेलमिलाप गरेको कारणले कोपभाजन पनि हुनुभएको छ र त्यसको प्रशंसा पनि पाउनुभएको छ। मेलमिलाप उहाँको एउटा जीवनको मूल दर्शनको रूपमा आएको छ। कार्यक्रममा वरिष्ठ पत्रकार वैरव रिसालले न्यायाधीशले न्याय दिन खोजे न्याय दिन सक्छ भन्ने कुरा पुस्तकमा समेटिएको बताउनुभयो। भोजकुमार धमलाद्वारा लिखित द सेल्फिश सिटी नामक कविता सङ्ग्रह सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय पुस्तक दिवसको अवसर पारेर पुस्तक सार्वजनिक गरिएको हो। पुस्तक लेख्न र पुस्तक पढ्न चाहने सबैका लागि यस दिन महत्त्वपूर्ण भएकाले लेखकले यस दिन पुस्तक विमोचनका लागि छानिएको बताउनुभयो। लेखकले मानवीय मानसिकतालाई आधार मानि तयार पार्नु भएको द सेल्फिश सिटी कविता सङ्ग्रहले आजको समाजलाई कविता मार्फत किताबमा उतार्न खोजिएको छ। द सेल्फिश सिटीमा समाजमा भएका यथार्थ घटना र विचारलाई प्रष्ट पारिएको छ। उक्त पुस्तकमा 54वटा कविता रहेका छन्। अङ्ग्रेजी भाषामा लेखिएको कविता सङ्ग्रह अम्बर प्रकाशन नयाँ दिल्लीबाट प्रकाशन गरिएको हो। नदीको बगरमा तरकारी खेती गरेर कञ्चनपुरका किसानहरू मनग्गे आम्दानी गर्दै आएका छन्। नदीको तटीय क्षेत्रको बालुवामा कुनै पनि अन्नबाली नहुने भएपछि स्थानीयहरू बगरमा बेमौसमी तरकारी बाली लगाउँदै आएका हुन्। स्थानीय दोदा नदीको बगरमा बेमौसमी तरकारी गरेर कञ्चनपुरको पुनर्वास नगरपालिकाका किसानहरू आम्दानी गर्दै आइरहेका छन्। नदीको तटीय क्षेत्रको बालुवामा कुनै पनि अन्नबाली नहुने भएपछि स्थानीयहरू बगरमा बेमौसमी तरकारी बाली लगाउँदै आएका हुन्। बगर खेती गर्दा लागत खर्च कम लाग्ने उनीहरू बताउँछन्। बालुवामा पानी सिँचाइ गर्नु नपर्ने र गोडमेल पनि गरिरहनु नपर्ने उनीहरूको भनाइ छ। अघिल्लो वर्ष लकडाउनले बाहिर बेच्न लैजाने अवस्था थिएन, तर यसपालि बारीमै ग्राहकहरू किन्न आउने गरेका छन्। पहला फैन लॉकडाउन रहा, फिर वाटर चला, अब फिर वाटर चलता। यहाँ फिर किने थे बाजार में फिर ले जी थी, बाजार फिर पुगे थी, गांव घर में फिर पुगे थी। दोदा नदीमा बगर खेती गरेको 10 वर्षको अनुभव कालुरामसँग छ। उनी भन्छन् अन्नबालीको भन्दा दोब्बर आम्दानी बगर खेतीबाट लिन सकिन्छ। ये बाड़ी व्यापार तक करना लॉकडाउन में फिर और अब फिर ये बराबर चलती बात। ऐसे के लॉकडाउन में वहाँ बेच नहीं जा सकी थी, यहाँ ले जा, यहाँ महंगा भाव हो जाए, ज़्यादा महंगा भाव जाए। और गोकिलपुर या समझते बेलौरी आई बेली सब हमले फेंकने काम। दोदा नदीको बगरमा बेलौरी पुनर्वास र लालझाडीका किसानहरू तरकारी खेती गर्दै आएका छन्। साथीभाइ तथा छिमेकीले बगर खेतीबाटै मनग्गे आम्दानी गरेको देखेर आफू पनि यस खेतीमा लागेको अर्का एक कृषकको भनाइ छ। यसरी खेर गइरहेको जमिनबाट वैकल्पिक खेती गर्न सके आर्थिक स्तर माथि उकास्न सहज हुनुका साथै देशकै अर्थतन्त्रमा ठूलो योगदान पुग्ने स्थानीयको विश्वास छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 9 महिनामा सुन आयातका लागि मुलुकबाट 28 अर्ब 54 करोडभन्दा बढी नेपाली रुपैयाँ बाहिरिएको छ। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा मुलुकमा 4000 किलोग्राम भन्दा बढी सुन आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 78-79 को पहिलो 9 महिनाको विवरण अनुसार सुन आयातका लागि नेपालबाट 28 अर्ब 54 करोड 90 लाख 4 हजार बाहिरिएको हो। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा मुलुकमा 4000 किलोग्राम भन्दा बढी सुन आयात भएको हो। सुनको आयातबाट सरकारले 3 अर्ब 48 करोड 3 लाख 30 हजार बराबरको राजस्व सङ्कलन गरेको विभागले जनाएको छ। सार्वजनिक विवरण अनुसार नेपालमा युनाइटेड अरब इमिरेट्स UAE र टर्कीबाट सुन भित्रिने गरेको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सबैभन्दा बढी UAEबाट सुन आयात भएको विभागको तथ्याङ्क छ। UAEबाट 32 लाख 33 हजार ग्राम सुन आयातका लागि 22 अर्ब 62 करोड 2 लाख 54 हजार बाहिरिएको छ भने 2 अर्ब 74 करोड 80 लाख 54 हजार राजस्व सङ्कलन गरेको छ। UAE पछि टर्कीबाट 5 अर्ब 92 करोड 87 लाख 50 हजार बराबरको 8 लाख 61 हजार 500 ग्राम सुन आयात भएको छ।
केन्द्रीय बैंकले विलासिताका वस्तु आयातमा रोक लगाएका कारण सुन आयातमा त्यसको प्रत्यक्ष असर परेको छ। विभागका अनुसार पछिल्लो 1 महिनामा 50,000 ग्राम सुन आयात भएको छ। अहिले आयातमा कडाई गरिए पनि अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको 9 महिनाको सुन आयात भने बढेको देखिन्छ। गत आर्थिक वर्षको चैत मसान्तसम्म 2760 किलोग्राम सुन आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिसम्म आयात करिब 47% बढेर 4000 किलोग्राम भन्दा बढी पुगेको देखिन्छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले बुद्ध पूर्णिमाकै दिन कुवेतबाट 278 यात्रु बोक्न सक्ने क्षमताको न्यारो बढी जहाजले उडान भर्ने भएको हो। उक्त दिन जजिराको न्यारो बढीले आफ्नो जहाज मार्फत यात्रु ल्याई गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। त्यसको भोलिपल्ट बिहान 2:30 बजे नेपालबाट 30 यात्रुभन्दा बढी बोकी कुवेतका लागि उडान भर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार नियमित उडान भर्ने गरी प्रक्रिया अगाडि बढाइएको प्राधिकरणले जनाएको छ। एउटा मात्र रनवे भएका कारण ट्राफिक जाम हुने गरेकाले जाम व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय विमानको उडानलाई रातिको समयमा राखिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। उक्त विमानस्थल सञ्चालन भएसँगै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक पनि घट्ने अनुमान गरिएको छ। जनता समाचारमा छोटो विश्राम। अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिगमा मनोहरा युनाइटेड क्लब र सानेपा क्लबले विजयी सुरुवात गरेका छन्। इन्फा कम्प्लेक्स सादो बाटोमा शनिबार भएको पहिलो खेलमा मनोहराले वीरगञ्ज युथ एकाडेमीलाई 4-0 गोल अन्तरले पराजित गर्यो। यस्तै दोस्रो खेलमा सानेपाले ओसिस क्लबलाई 3-0ले पराजित गर्दै सुखद सुरुवात गरेको हो। सी डिभिजनमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगका शीर्ष 2 टिम बी डिभिजनमा बढुवा हुनेछन् भने 2 टिम रेलिगेसनमा पर्नेछन्। विभागीय टोली त्रिभुवन आर्मी क्लब वीर गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको टिम च्याम्पियन बनेको छ। बसन्तपुर डबलीमा शनिबार भएको अन्तिम दिन 8 स्वर्ण र 3 रजत पदक जित्दै टिम च्याम्पियन बनेको हो। दोस्रो भएको एफिएफले 2 स्वर्ण 4 रजत 3 काँस्य जित्न सफल भए। समान 2 स्वर्ण रजत र काँस्य जितेको पुलिस तेस्रो भयो। प्रदेश 1 र प्रदेश 7ले समान 1 रजत जिते। शनिबार पुरुष 63 केजी तौल समूहमा 13औं दक्षिण एसियाली खेलकुद शाखा स्वर्ण विजेता भूपेन्द्र थापाले त्रिभुवन आर्मी क्लबका पुरन सुनारलाई तेस्रो बाउटमा टेक्निकल नकआउट गरे। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले यही वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्न राजनीतिक दल र सरकारवाला निकायलाई अपील गरेको छ। आयोगले शनिबार गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता सारीग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आह्वान गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीले नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाउनु भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा सुन आयातका लागि मुलुकबाट 28 अर्ब
54 करोडभन्दा बढी नेपाली रुपैयाँ बाहिरिएको छ। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा मुलुकमा 4000 किलोग्रामभन्दा बढी सुन आयात भएको छ। भारतमा कोरोना भाइरस संक्रमण दर फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 2500 जनामा संक्रमण पुष्टि भएको र थप 33 जनाको मृत्यु भएको भारतका सरकारी अधिकारीहरूले जनाएका छन्। भारतमा हाल सक्रिय संक्रमितको संख्या 15079 रहेको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। शहीद स्मारक सी डिभिजन लिगमा मनोहरा युनाइटेड क्लब र सानेपा क्लबले विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स हातो बाटोमा शनिबार भएको पहिलो खेलमा मनोहराले वीरगञ्ज युथ एकाडेमीलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। सी डिभिजनमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगका शीर्ष 2 टिम बी डिभिजनमा बढुवा हुनेछन् भने 2 टिम रेलिगेसनमा पर्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।